नमस्कार। रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तरसंवादमा स्वागत छ। म सन्तोष रेग्मी। आज भानु जयन्ती, नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती हरेक वर्ष असार 29 गते विभिन्न कार्यक्रम गरी मनाइन्छ। नेपाली भाषामा रामायण लेखेर ख्याति कमाउनु भएका आदिकवि भानुभक्तको जन्म विक्रम सम्वत 1871 साल असार 29 गते तनहुको चुँदी रम्घा गाउँमा भएको थियो। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा मुलुकलाई एकीकरण गरे झैं भाषा, साहित्य र संस्कृति मार्फत मुलुकलाई एकीकरण गरेको जस भानुभक्तलाई दिने गरिन्छ। खास गरी जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भन्ने एउटा सामान्य घाँसीको भनाईबाट प्रेरित हुनुभएका उहाँले नेपाली साहित्यको श्रीवृद्धिमा निकै ठूलो योगदान गर्नुभएको छ। आजको अन्तरसंवादमा हामी भानु जयन्ती, आदिकवि भानुभक्तको योगदान र नेपाली भाषा साहित्यबारे कुराकानी गर्नेछौं। कुराकानीमा हामीसँग हुनुहुन्छ वरिष्ठ भाषाशास्त्री एवं समालोचक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल। डाक्टर साहब, हजुर, स्वागत छ यहाँलाई। जय होस्। तपाईलाई भानु जयन्तीको शुभकामना, तपाईँ बाहेक सबै श्रोताहरूलाई समेत। हजुर, जस्तो अब भानु जयन्तीका बारेमा हामी कुराकानी गरिरहँदाखेरि भानुभक्तको व्यक्तित्व कृतित्वका कुरा गर्नु नै पर्छ। मूल रूपमा भानुभक्तलाई आजको दिनमा आजका पुस्ताले कसरी सम्झने? भानुभक्तको वास्तवमा के भने नेपाल देशको एकीकरण जब भयो तब चाहिँ नेपाली भाषा चाहिँ नेपालको सरकार त्यो नेपालीहरूको साझै भाषा भयो। नेपालीहरूको साझै भाषा भएर सारा नेपाली बेग्ला बेग्लै मातृभाषा बोल्नेहरूलाई एकै सूत्रमा बाँध्नलाई र एउटा सारा नेपालीहरूलाई एक सूत्रमा बाँध्न नेपाली भाषाले जुन एकीकरणको श्री गणेश नेपाली भाषाको पृथ्वीनारायण शाहले गरे र पृथ्वीनारायण शाह बाहेक बहादुर शाह, राजेन्द्र लक्ष्मीहरूको पनि नेपालको एकीकरणमा महत्वपूर्ण भूमिका छ। यसरी एउटा नेपाल देशलाई सारा बनाएर सारा नेपालीहरूलाई एक सूत्रमा बाँध्ने काम पृथ्वीनारायण शाहले यसरी नेपालको राष्ट्रिय एकीकरण गरे भने भानुभक्त आचार्यले चाहिँ नेपाली साहित्यबाट समग्र नेपाली भाषा बोल्नेहरूलाई, नेपाली जातिलाई एउटा सूत्रमा बाँधे। नेपाली भाषा वास्तवमा के हो भने अहिले त नेपालभित्र राजनीतिको भाँडो भएको छ। यहाँ चाहिँ मान्छेले प्रहार गर्छन्, तर विदेशमा गएका सबै नेपालीहरूको चाहिँ एकीकरणलाई एउटै मालामा उन्ने चाहिँ नेपाली भाषा नै। त्यो आज मात्रै होइन, जब सुगौलीको सन्धि पछाडि संसारभरमा नेपाली बेग्ला बेग्लै जाति भएकाहरू, जब मातृभाषा आफ्ना आफ्नै भएकाहरू जब बेग्ला बेग्लै विदेशी सेनामा थिए, त्यति बेला उनीहरूलाई एक सूत्रमा बाँध्ने पनि नेपाली भाषा नै थियो। त्यसैले एउटा भाषिक एकीकरण को जुन आवश्यकता थियो नेपाली र भानुभक्तको रामायणले चाहिँ संसारभर छरिएका नेपालीहरूलाई एक सूत्रमा बाँध्ने काम गरेको छ। आजको यथार्थता कस्तो हो भने एउटा अलिअलि पिरो लाग्ने कुरो पनि छ। मैले आज भानु जयन्तीको समाचार नेपालका रेडियोहरूले कसले पहिले प्राथमिकता साथ दिए भनेर कुनै पनि रेडियोले प्राथमिकतामा पहिलो समाचार भानु जयन्तीको कसैले भनेनन्। सबै यी पत्रिकाहरू पनि हेरे, कसैले पनि भानु जयन्तीलाई पहिलो समाचार भनेका छैन। यो वास्तवमा के हो भने राजनीतिलाई बढ्ता प्राथमिकता दिने एकातिर यस्तो प्रवृत्ति छ भने संसारभरमा भएका नेपालीहरूका लागि आज ज्यादै ठुलो चाडको रूपमा नेपाली, जति हामी नेपालमा त भानु जयन्तीलाई त्यति ठुलो चाडका रूपमा राष्ट्रिय रूपमा त्यसै मनाएको त्यति अनुभव हुँदैन जति दार्जिलिङमा, सिक्किममा र विदेशमा भएका नेपालीहरूले जसरी भानु जयन्तीलाई ठुलो महोत्सवका रूपमा र एउटा सम्पूर्ण नेपाली जातिहरूको जातीय एकीकरणको पर्वको रूपमा जसरी मनाउँछन्, नेपाल राष्ट्रभित्र चाहिँ त्यो खालको के अरे जुन एउटा उत्साह हो त्यो देखिएको छैन। हजुर, जस्तो अब नेपाली भाषाको भाषिक एकीकरण भनौँ अथवा नेपालको भाषिक एकीकरण भनौँ, यसलाई यसको विकास क्रम कस्तो थियो र भनौँ न, जसरी अब पृथ्वीनारायण शाहसँग कहीँ न कहीँ भूगोल र साहित्यको फरक विषय भए पनि तुलना हुने गर्छ। भानुभक्तले साहित्य भाषालाई त्यसै गरी गर्नुभयो भनेर यदि हामी त्यो तुलनात्मक रूपमा पनि यदि हेर्ने हो भने नेपाली भाषाको विकास क्रम के थियो, कस्तो थियो? अब यो 18औं शताब्दीको करिब अन्त्यतिर 19औं शताब्दीको प्रारम्भको सन्दर्भ हो यो। अब
त्यतिखेर कस्तो थियो र एउटै मालामा उन्ने प्रक्रिया चाहिँ कसरी भयो होला? नेपाली भाषा चाहिँ वास्तवमा चाहिँ अहिलेसम्म भेटिएको नेपाली भाषाको सबभन्दा पुरानो अभिलेख चाहिँ मोहन प्रसाद खनालजीले गरेको अनुसन्धानबाट त्यो बामुखड्काको अभिलेख 11औं शताब्दीको जुन अभिलेख हो, त्यहाँदेखि नेपाली भाषा निरन्तर रूपमा आएको देखिन्छ। र रमाइलो कुरो कस्तो छ भने त्यो हामी नेपालभित्र महाकाली वारी मात्रै होइन, महाकाली पारी पनि खस राजाहरूका अभिलेखहरू छन् र महाकाली पारीको भारतीय अभिलेखहरू पनि यो सबैभन्दा पुरानो अभिलेख चाहिँ के भएको छ भने यो अक्षय मल्लको 1336 को अभिलेख नेपालभित्र त बामुखड्कादेखि नै छ भने अक्षय मल्लको अभिलेख वा उता पनि अशोक चल्ल र क्राचल्लका अभिलेख छन्, तर तिनीहरूको चाहिँ अहिलेसम्म अनुवाद मात्रै भेटिएको छ। तर अक्षय मल्लको चाहिँ नेपाली भाषामा छ, हाम्रो भाषामा छ। तर कस्तो छ भने यो भाषा र भाषिका भन्ने चाहिँ राजनीतिक सिमानाले छुट्याउँदो रहेछ। त्यसैले महाकाली वारी चाहिँ त्यो अक्षय मल्लको नेपाली जुन अभिलेख हो त्यसलाई चाहिँ हामी चाहिँ नेपाली प्राचीन नेपालीको भनेर हामी त्यसलाई भन्छौँ भने महाकाली पारी गढवाल कुमाउँमा चाहिँ त्यसलाई हिन्दीको जो प्राचीन अभिलेख भन्ने चलन छ। यसरी यो वास्तवमा नेपाली भाषा चाहिँ भन्न लाग्यो होला त्यो खसान क्षेत्रमा नेपाली भाषाले जन्म पाए जस्तो लाग्छ र आजको स्वरूप पाए जस्तो। र त्यसलाई फैलाउने सबभन्दा पहिले टुचीले 2012 सालमा जब त्यो उसको खस राज्यको मल्ल राज्यको जब एउटा पुरातात्विक अन्वेषण गरेर सिजाको उपत्यका फेला पारेपछि चाहिँ काठमाडौँको इतिहासलाई मात्रै नेपालको इतिहास भन्न बानी परेकाहरूलाई एउटा नयाँ विकल्प पनि थपियो र यसरी जुन नेपाली भाषाको सर्वप्राचीन रूप चाहिँ अब जसरी खसानको भने त्यो 12औं शताब्दी भन्दा अगाडिदेखि नै 11औं शताब्दीदेखिकै बामुखड्काको अभिलेख समेत छ। त्यसैले यी कुराहरूले गर्दा नेपाली भाषाको प्रारम्भिक रूप त त्यहाँ भयो। तर धनबज्र बज्राचार्यको अनुसन्धानबाट के देखिन्छ भने अहिलेसम्म मानिसहरू त नेपाली भाषाको सबभन्दा प्राचीन रूप त त्यो दुल्लुमा जुम्लामा त्यो भेटिया हो। तर के भने यो नेपाली भाषाको आधुनिक रूप चाहिँ जुम्लामा होइन, अछाम विनायकमा त्यो राज करायो भनेर त्यो नेपाली भाषाको वर्तमान रूप चाहिँ त्यो त्यसले पहिलो कोल्टे चाहिँ अछामी भाषामा जारी भएको अभिलेखमा त्यही अक्षय मल्लकै ताम्रपत्रमा अभिलेखमा देखिन्छ भने त्यस पछाडि चाहिँ के हो भने नेपाली भाषाको आजको स्वरूप चाहिँ गण्डकी प्रदेशमा नै आजको स्वरूप बनेको हो र पृथ्वीनारायण शाह पनि आधारभूत रूपमा गण्डकी प्रदेशबाट आफ्नो राज्य आजको गण्डकी प्रदेश वा होइन, यो एक किसिमको भौगोलिक गण्डकी प्रदेशबाट राज्य विस्तार गरेर नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहको। त्यसैले नेपाली भाषाको आधुनिक काल भनेको पृथ्वीनारायण शाहको नेपाल एकीकरण पछाडि सुरु हुन्छ। त्यसैले र आज हामी जुन भाषामा अहिले कुरा गरिरहेका छौँ यो चाहिँ आधारभूत रूपमा गण्डकी प्रदेशको विस्तारमा विकसित भएको जुन नेपाली भाषाको आधुनिक रूप हो त्यसैको विस्तृत रूप हो। अब भानु जयन्तीका सन्दर्भमा कुराकानी गरिरहँदा भानुभक्तको योगदान, भानुभक्तले नेपाली साहित्यमा कृतित्व र व्यक्तित्वलाई अलिकति प्रकाश पारिदिनुहोस् न। भानुभक्तले उनले भानुभक्तको पालाभन्दा अगाडि चाहिँ नेपाली भाषाका रचनाहरू चाहिँ लेख्न हामीले अहिलेसम्म गरेको अनुसन्धानबाट चाहिँ पृथ्वीनारायण शाहकै पालाका शुभानन्द दासबाट नेपाली भाषाको पुरानो रूपहरू चाहिँ कविता लेख्न थालेको त देखिन्छ। तर अभिलेखमा पुग्यो भने अलिक अगाडि नै पुगिँदो रहेछ। र यसरी हामीले हेर्दा भानुभक्तले चाहिँ के देख्यो भने भानुभक्तलाई चाहिँ यी वास्तवमा पहिले मोतीराम भट्टले आदिकवि नाम दिए र त आदिकवि नाम चाहिँ यति प्राय पछि बाबुराम आचार्यको अनुसन्धानबाट भानुभक्तभन्दा अगाडिका अरू कविहरू पनि भेटिए। त्यसैले आदि शब्दको
शाब्दिक अर्थ मात्रै खोज्ने हो भने त पहिलो कवि भन्नु पर्ने। त भानुभक्तलाई पहिलो कवि मोतीराम भट्टले भनेका जुन थिए त्यो त आदि शब्दको अर्थ हेर्यो भने त बाबुरामाचार्यको अनुसन्धान आयो भने त अझ अगाडि पनि कवि रहेछन् भन्ने थाहा हो। तर नेपाली मानसिकताले आदि कवि भन्ने जुन पगरी हो, त्यो नाम हो, त्यो भानुभक्त बाहेक अगाडिका कविहरूलाई दिन रुचाएनन् र भानुभक्त नै यसरी सारा नेपालीहरूका लागि आदि कवि भएर भानुभक्तलाई अगाडिका कविहरू र भानुभक्तको कवितामा चाहिँ एउटा के तात्विक फरक छ भने भानुभक्तको भाषा चाहिँ सरल छ। अगाडिका कविहरूले चाहिँ लेखेको जुन भाषा हो त्यो भाषा नेपाली त हो, तर सबै नेपालीले बुझ्ने छैन। सरल बुझ्ने खालको कविता भानुभक्तको नेपाली भाषामा छ। त्यो लालित्य लोक बोलीको छेउमा बसेर भानुभक्तले अनुवाद गरेका छन् र त्यहाँ लोक तत्त्व थुप्रै छन्। त्यो तरकारी भुटुवा बनाउनु असल मिठा मसला दरी भन्ने जस्तो र यो चाहिँ हातको तकिया दिया जस्ता मूल अध्यात्म रामायणमा नभएका कुराहरू चाहिँ भानुभक्तको रामायणमा उनले अनुवाद गर्दा जुन किसिमको लोक तत्त्व दिएको छन्, त्यसैले गर्दाखेरि एउटा जुन अवस्था थियो सुगौलीको सन्धिले नेपाल चाहिँ अंग्रेजहरूले जबरदस्ती निचोरेर बाध्य बनाएर अनेक षड्यन्त्र गरेर बृहत नेपाल त्यो रावी नदीको पश्चिममा पुगेको सिन्धुको रावी नदीमा सम्म पुगेको नेपालको सिमाना र पूर्वमा टिस्टासम्म पुगेको जुन नेपालको सिमाना हो, त्यो सिमानालाई अंग्रेजहरूले अनेक षड्यन्त्र गरेर निचोरेर मेचीदेखि महाकालीसम्म पारेको जुन सीमालाई सीमित बनाएपछि नेपालीहरूमा जुन किसिमको व्यथा भयो, त्यो व्यथामा त्यो भानुभक्तले चाहिँ के भने त्यो व्यथाबाट निकास दिनलाई रामको चरित्र उनले गाए। त्यति मात्रै नभएर नेपालभित्र त राणा शासन थियो भानुभक्तको पालामा। त राणाहरू चाहिँ दाजुभाइका बीचमा काटो छिनो सत्ताका लागि जुन किसिमको लडाईँ भइराखेको थियो, त्यस बेला भानुभक्तले चाहिँ के भने रामचन्द्रको चरित्र, रामचन्द्र र भरतहरूले मात्रको चरित्र देखाएर उनीहरूले त रामचन्द्र र भरतले त त्यो राम राज्यलाई त भलिको बल जस्तो पो बनाए, भकुण्ड जस्तो फालेपछि अर्कालाई फालेपछि मात्रै युद्ध जित्ने। रामचन्द्रले भरत तिमी राज्य गर भन्ने, भरतले प्रभु तिमी तपाईँ राज्य गर्नुहोस् भनेर भन्ने र यसरी यो खोसाखोस गर्ने होइन। यो चाहिँ वास्तवमा एक प्रकारको त्याग र आदर्शबाट चाहिँ मात्रै हाम्रो नेपाली समाज र मानव समाज महान हुन सक्छ भन्ने खालको सन्देश दिएर भानुभक्तले त्यस बेला सत्ताको लुछाचुणी गर्नेहरूलाई एक प्रकारको आदर्श दिए, अर्को किसिमले व्यङ्ग्य दिए। हजुर हजुर हजुर। अब कृतित्वकै रूपमा यदि हेर्ने हो भने रामायणको जुन नेपाली अनुवाद भनौं अथवा यहाँले अझै कतिपय लोक तत्त्वहरू र यहाँका फरक खालका केही टेस्टहरू पनि उहाँले प्रदान गर्नुभयो भनेर भन्नुभयो। अब बौद्ध शिक्षाको सन्दर्भ छ, त्यसै गरी उहाँका केही फुटकर कविताहरू पनि छन्, प्रश्नोत्तर, भक्तमाला, रामगीता लगायतका, र जुन यो प्रवृत्ति छ सामाजिक प्रवृत्ति त्यसलाई पनि उहाँले व्यङ्ग्य गर्नुभएको छ कि भोलि भोलि भन्दैमा सब घर बितिको बक्सियो साझ झोली। अब यी हजुर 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 भानुभक्तको रामायण जुन उनका फुटकर कवि रचनाहरूमा पनि भानुभक्तले जुन किसिमको व्यङ्ग्य गरेका छन्, त्यो त्यति बेलाको व्यङ्ग्य समाजमा गरेको व्यङ्ग्य त्योभन्दा टड्कारो भएर आजको नेपाली समाज त त्यति बेला भन्दा भ्रष्टवाद र त्यसैले गर्दा भानुभक्तले त्यो त्यति अगाडि भानुभक्तले जुन प्रकारको नेपाली समाजको व्यङ्ग्य गरेका थिए, भ्रष्टाचार त अहिले पनि त्यस्तै छ। अहिले पनि जनताको काम त हाम्रा अड्डा अदालतमा गरिरहेका छैन र यो खालको त्यसैले गर्दाखेरि अहिलेको भानुभक्त जन्मिनु पर्ने, अर्को भानुभक्त जन्मिनु पर्ने एउटा अवस्था छ भने अहिले अर्को रमाइलो र विरक्त लाग्दो कुरो कस्तो छ भने अहिले नेपालीहरू नेपाली नै नपढ्ने, भानुभक्तको रामायण पढ्ने नेपाली कतिजना छन् अहिले भन भने अहिले हाम्रा पुस्ताहरूले भानुभक्तको रामायण पढ्ने नेपाली नै हुन छोडे। त यो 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 यसरी यो खालको विरक्त लाग्दो अवस्थालाई कसरी त्यो नेपाली भानुभक्तको रामायण र नेपाली साहित्य कसरी थालुहरूलाई र सबै नेपाली विद्यार्थीहरूलाई कसरी सिकाउने भन्ने प्रकार चाहिँ नेपालको शिक्षा मन्त्रालयले चिन्तन गरेको छैन।
हाम्रो आज सारा केटाकेटीहरू चाहिँ विदेश जान पडिरहेका छन्। अंग्रेजी चाहिँ बाबुआमालाई चाहिँ के छ भने मेरो छोराछोरी चाहिँ नेपाली त जान्दैन, अंग्रेजी त एकदम यो कति राम्रो छ कति राम्रो छ। नेपालीले नेपाली बोल्दा चाहिँ मैले त आफ्नो लाइफमा एक वर्ड इंग्लिश पनि युज गरेको छैन भन्दाखेरि ऊ गर्व मान्छ, तर अंग्रेजी बोल्दाखेरि चाहिँ अंग्रेजी बिटुलो होला भनेर अंग्रेजी पनि बोल्दाखेरि नेपाली शब्द थुप्रै मिसाएर अंग्रेजी बोल्नु नि, नेपाली शब्द मिसाएर अंग्रेजी बोलो विदेशी भाषा बोलो भने चाहिँ आफ्नो इज्जत जान्छ सम्झिने। आफ्नो भाषा चाहिँ विदेशी शब्दबाट बिटुल्यायो भने जति बिटुल्याउन सको उति इज्जत बढ्ने खालको जुन परिपाटी छ त्यो त हाम्रो शिक्षा मन्त्रालय असफल भएको। त्यसैले हामीहरूको सांस्कृतिक कुरा, हाम्रा लोकविद्याहरू, हाम्रा लोक भाषाहरू, हाम्रा मातृभाषाहरूलाई जति सबल बनाउन सक्यौं त्यति हामीहरूको अस्मिता रहन्छ। अहिले आमा हजुरआमाहरू जसलाई रामायण कण्ठ थियो त्यो आमा हजुरआमाका कथा जुन सुनेर यो माधव पोखरेल पनि आजको यो माधव पोखरेल जस्तो भएको, ती आमा हजुरआमाहरूलाई हामीहरूको शिक्षा मन्त्रालयले तिनीहरूलाई अशिक्षित भन्न सिकाएको छ। त्यसैले हामी हाम्रा लोकविद्याहरू सिकिरहेका छौँ। हरेक आमा बाबुको चाहिँ एउटा मातृभाषा जीवन्त छ कि छैन, संस्कृति जीवन्त छ छैन भन्ने थाहा पाउने सूत्र के हो भने हरेक आमा बाबुले आफ्नो मातृभाषा जति सामर्थ्यका साथ बोल्छन् त्यति नै सामर्थ्यका साथ बोल्न सक्ने हरेक छोराछोरीलाई बनाउन सके भने त्यो भाषा जिउँदो भयो, जीवन्त भयो। तर सकेनन् कुनै न कुनै छोराछोरी आमा बाबु भन्दा कमजोर भयो भने त्यो मातृभाषा त्यो चाहिँ मरणशील भयो। यसैले हामी के गरिरहेका छौँ भने विदेशी भाषा पढाएर, विदेशी संस्कृति सिकाएर हामी चाहिँ के गरिरहेका छौँ भने आफ्नो मातृभाषालाई मृत्युदण्ड दिइरहेका छौँ। हामी आफ्नो मातृहत्या हामी आफै गरिरहेका छौँ शिक्षाका नाममा। र अर्कातिर कस्तो छ भने थुप्रै हामी हाम्रा लोक परम्परा, लोक विद्याहरू हामीले सिक्नु नपर्ने। स्कुलमा म यो माधव पोखरेललाई नेपालका हिमाली टाकुराहरू यो छन् भन्ने चिन्न सक्ने भूगोलमा कहिल्यै सिकाउनु पर्दैन थियो। एउटा वरिष्ठ प्रोफेसरलाई त यो नेपालको यो चाहिँ हिमालको टाकुरो यो हो भनेर आउँदैन भने हाम्रा भूगोलका किताबमा आफ्नो हिमालको टाकुरा थाहा नपाउनु पर्ने, किलिमन्जारो कहाँ छ र माउन्ट अबु कहाँ छ भन्ने थाहा पाउन सक्ने के खालको हामी सिकाइरहेका छौँ इतिहास। त्यसैले भूपी शेरचनले गलत लाग्छ मलाई मेरो देशको इतिहास भनेको कुरो सार्थक हो जस्तो लाग्छ। जस्तो अब यही यहाँकै सन्दर्भमा मूल घरमा चाहिँ फरक मत अथवा विभाजनकारी भाषासँग सम्बन्धित विभिन्न खालका दृष्टिकोणहरू, तर विदेशी भूमिमा चाहिँ त्यहाँ मगर, गुरुङ, थारू, मधेसी, पहाडी, ब्राह्मण जोसुकै होस् त्यहाँ चाहिँ फेरि नेपाली भाषाको संरक्षणका सन्दर्भमा पछिल्ला समयमा भइरहेका प्रयास, अब यसलाई कसरी लिने? होइन, यो चाहिँ के भने विदेशमा त आवश्यकता भयो नि। आज विदेशमा होइन नेपालमा पनि अहिले के भइरहेछन्, विरोध त नेपालीको भइरहेका छ। तर सबै मातृभाषीहरू सरकारले पनि के भने मातृभाषाहरूको संरक्षण गर्ने भनेर गीता चाहिँ गाउँछ, तर वास्तवमा मातृभाषाको संरक्षण चाहिँ न सरकारले गर्ने होइन नि, हरेक मातृभाषीले गर्ने हो नि त। त्यसैले हरेक आमा बाबुले आफूले जति आफ्नो मातृभाषा जानो त्यति नै सबै छोराछोरीलाई सिकाउँछु भन्यो भने त कसैले आएर नसिका भन्न सक्दैन। आफ्नो लोकविद्या, लोक परम्परा, हाम्रा लोक कथाहरू हरेक छोराछोरीलाई सिकाउँछु भन्ने कुरामा अल्छी गरेन भने त आफ्नो मातृभाषा लोपन्मुख हुँदैन नि। त्यसरी सारा नेपालका मातृभाषाहरूलाई लोपन्मुख बनाउने त नेपालीहरूको जुन रोगी चरित्र हो, स्वभाव हो, जुन मानसिकता बनायो त्यो मेकालेले के भनेको थियो भने हामीले यो भारतमा चाहिँ काला अंग्रेज बनाउनु पर्छ, त्यसको देख्दाखेरि त्यसको अनुहार चाहिँ काटीकुटी भारतीयको जस्तो होस् तर मन निष्ठा चाहिँ सबै विदेशीको हाम्रा लागि काम गरोस् उसले भनेर भारतको शिक्षा योजनाको तर्जुमा गर्दा मेकालेले भनेको जुन योजना हो भारतमा त त्यस्तो बनायो। तर नेपाल त कहिल्यै विदेशीको बुटमुनि कहिल्यै परेको थिएन नि। नेपालीले त आफ्नै जापानीले जस्तै आफ्नै शिक्षा योजना तर्जुमा गर्नु पर्थ्यो। जसरी आज जापानी के छ भने जति शिक्षित भयो झन बढ्ता जापानी हुन्छ, तर एउटा नेपाली चाहिँ जति शिक्षित भयो उति विदेशपट्टि उसको रुचि राख्ने भएको। यसरी यो विदेशमुखी जुन शिक्षा सिकाउने जुन गोरखधन्दा छ त्यसलाई नै शिक्षा भन्ने जुन परम्परा छ त्यसले गर्दा भानुभक्त र नेपाली साहित्य लेख्नेहरू सबैको अपमान भइरहेछ। र एउटा कुरो अघि मैले भने
पहिलो विश्वयुद्ध वा दोस्रो विश्वयुद्धमा संसारभर जाने जुन सिपाहीहरू हुन् ती सिपाहीहरूलाई नेपाली भाषै बोल्नुपर्ने त बाध्यता थिएन। तर आज पनि त्यो उसको जलथलको झापाको मेचे र दार्चुलाको खस अनि ताप्लेजुङको लिम्बू र यो के अरे कैलालीको राणा थारू एकै ठाउँमा भेटिएर कुरा गर्नु पर्यो भने त नेपाली बोलेन भने त एकअर्काको मातृभाषा त बुझ्दैन। त्यसैले त्यो अहिले राजनैतिक विरोध एकातिर भइराखेको छ, तर वास्तविकता चाहिँ के भइरहेछ भने नेपाली भाषा नै झन्झन बलियो भने भइराखेको छ र मातृभाषीहरू आफ्ना छोराछोरीलाई मातृभाषा सिकाउन अल्छी गरेर नेपाली भाषा सिकाइराखेका छन्। त्यसैले उनीहरू के बोल्छ, हाम्रो नेता जस्तै बोल्ने एक थोक बोल्छन्, काम अर्को गर्दा रहेछन् नि। अहिलेका भ्रष्टाचारका कथाहरू आएछन्। ठिक त्यसै गरी हाम्रा सारा नेपालीले पनि अहिले त्यही सिकेका छन्। बोल्नु एक थोक पर्ने, हाम्रो मातृभाषा संरक्षण गर्नुपर्छ भन्नु भरे आफ्ना सारा छोराछोरीलाई मातृभाषा चाहिँ नसिकायो, सिकायो भने त उन्नति नै हुँदैन। नेपाली सिकाउने, अङ्ग्रेजी सिकाउने, त्यो यो रोग, यो जुन एउटा मनोवैज्ञानिक जुन रोग हाम्रो शिक्षा नाम भएको जुन गोरख धन्दा हो, यो अराष्ट्रिय शिक्षाले गर्दाखेरि राष्ट्रिय चरित्र या भानुभक्तको प्रतिको श्रद्धाञ्जली त हुन सक्दैन। धेरै धेरै धन्यवाद। आज भानु जयन्तीका दिन यहाँले हामीलाई बिहान बिहान समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय होस्। उहाँ हुनुहुन्थ्यो वरिष्ठ भाषाशास्त्री एवं समालोचक प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल। आज भानु जयन्ती, नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषा साहित्यको क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्झनामा आज देशभरि विभिन्न कार्यक्रमको आयोजना हुँदैछ। अन्तर्संवाद त्यसैमा केन्द्रित थियो। प्राविधिक मित्र पराग पोखरेल सहित सन्तोष रेग्मी बिदा हुन्छु। हवस् त, नमस्कार।